Room agadi swimming pool. Man, my hair ready. Body clear. My God, Audi. This electric car in Nepal, my God. Kharani color, ki kharani color. 9 days ma. 4,600. Views gao kaise? My music video ma. Jim ka ya khay bolayu. Hello, Conten. Sir, the composer. 22 days ma gaye skit ma. So hello everyone, welcome back to my YouTube channel. Sabai jana lai naya vlog ma swagat cha. Aayu sabai jana sangsai hunuhuncha hola. Ani ma chai biramai chu. Kinaki maile bihan bihanai dherai gali khae. Gali kasari khae bhaneko bihanai uthera hereko YouTube. Yeti dherai gali haru aairaharaicha. Ohoho. Malai ta bhanda yesto kura haru lai ignore garnu liera ta sakinna. Yesko jawab dina sakinna bhanthe aru aru sathi haru le chai YouTube ko gali lai chai. Tara malai chai bhannai parne kura haru rahyo ke. So aile chai ma duty ma jaudai chai. Ma duty ma pugera तपाईँहरूलाई त्यो कमेन्ट पढेर सुनाउँछु म कि यस्तो पनि आउनु थालेछ मेरो कमेन्ट बक्समा थाहै थिएन मलाई चाहिँ 9 दिनमा 4,600 भ्युज गएको छ मेरो म्युजिक भिडियोमा जिम्का याखा बोलायो हाम्रो कर्णराज सरले कम्पोजर भोइस दिनुभएको यस गीतमा जसमा मैले आफै खुद यसो नाच्ने प्रयास गरेको थिएँ र लेख्ने प्रयास पनि गरेको थिएँ गीत हाम्रो सबिनाजी हुनुहुन्छ झन् हाम्रो धमला सन्जय धमला सरले डाइरेक्सन गर्नुभएको यस गीतमा हामीले काम त राम्रै गरे जस्तो लागेको थियो तर यो म्युजिक भिडियो लगायत अरू अरू ब्लगहरूमा हुन्छ नि अत्याधिक धेरै गाली आउनु थाल्यो मैले त बिहान त यस्तो यस्तो गालीहरू भेटाएँ कि म बिहान उठ्नु बित्तिकै प्रायः होइन म युट्युब खोलेर हेर्छु क्या मेरो मेन काम आजभोलि त्यही हुन्छ क्या युट्युब खोल्ने होइन युट्युब वाइट स्टुडियो खोल्ने त्यस पछाडि स्टुडियोमा गएर हेर्ने होइन कति सब्सक्राइब बढ्यो कति भ्युज गइरहेछ होइन कुनै भिडियोहरूमा कपिराइट पनि दिएको छ कि होइन त्यो विचार हेर्नुपर्छ होइन अनि एनालाइटिकहरू कतिको उँधो उँभो चल्दैछ होइन त्यसको एनालाइटिकहरू चेक गर्नुपर्छ बिहान त्यो क्रममा यति धेरै गाली आइरहेको रहेछ कि ओहो तपाईँहरूलाई म यहाँनिर कमेन्ट बक्समा गएर गाली तपाईँहरूलाई म पढेर सुनाउँछु तर यसरी देखाउँदाखेरि कसैको नाम मेन्सन हुन्छ त्यसको लागि चाहिँ मैले अलिकति प्राइभेसी गरिदिनु पर्ने हुन्छ किनकि कसै अब गाली त मलाई गरि नै हाल्नुभयो तपाईँहरूले जस्ट जो जसले गाली गर्नुभयो उहाँको नाम मेन्सन गरेर भन्दाखेरि अलिकति नराम्रो होला कि पब्लिकको उसमा तर पनि यस्तो यस्तो गाली आइरहेको रहेछ उहाँहरूले मेरो भिडियो एटलिस्ट हेरेर त गाली गरिदिनु भयो एकजना साथीले भन्नुभएको रहेछ तेरो पैसा धेर भएको यस्तोमा लगानी गर्नुभन्दा गाउँमा गएर कुखुरा फार्म खोलेको भए केही गर्थिस् केटा यो सायदै चिनेको मान्छे हुनसक्छ अब यो युजर नेम अब यो भनेर पनि खासै पत्तल मैले पनि चिन्न सकिनँ होइन एक्ज्याक्टली सही भने हो कि के भने हो होइन कुखुरा फार्म खोलेको भए अब भिडियोमा तकरिबन अब कति लाख खर्च भयो त्यो पैसा लगेर साँच्चीकै गाउँमा लगानी गरेर केही हुन्थ्यो होला बिजनेस व्यवसाय तर कस्तो भन्यो भनेदेखि मैले पनि यही ड्राइभर पेसा गरेर एक एक पैसा जमाउँदै सबै हुन्छ नि जमाएर अनि अरूहरूले सहयोग गरेर होइन मेरो एउटा सपना थियो क्या एज अन म एक गीतहरू लेख्ने मान्छे होइन एज अन गीत लेख्ने मान्छे मैले गीत लेखेको छु म गीत लेख्छु भन्ने एउटा प्रमाणित गर्ने अनि एउटा रहर होइन अनि हाम्रो गाउँमा अब त्यस्तो कोही पनि योसँग अलिक आबद्ध पनि हुनुहुन्न अनि त्यस पछाडि म चाहिँ किन उहाँहरू त हुनुहुन्न अब म पनि नहुने किन त्यस्तो बरु म चाहिँ एउटा दुःख सुख यसो दुई चार पैसा लगाएर भए पनि गरौँ न त एउटा भनेर चाहिँ मैले गरेको तर यति धेरै गाली आउँछ यस्तो खालको हुन त अब 99% पोजिटिभ कमेन्टमा एक दुईवटा गाली आउनु त्यस्तो त नपर्ला तैपनि मैले साँच्चीकै गल्ती गरेँ कि टाइपको चाहिँ फिल भयो कि तर मलाई यस्तो नराम्रो गाली आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ कि कमेन्टमा होइन पैसा धेर भएर यसलाई त्यसको अब म जिरोबाट स्टार्ट गरे मान्छे होइन यति धेरै सकस परेको छ कि मलाई भने एउटा म्युजिक भिडियो निकाल्नु म जस्तो मान्छेलाई यति सकस पर्छ कि हुन त त्यो परेपछि मात्रै थाहा हुन्छ होइन सबै कुराहरू खुलस्त भन्यो भनेदेखि त तर मैले एक एक दिनको भ्लग देखाइरहेको छु तपाईँहरूलाई कति सकस परेको थियो मैले यो प्रोजेक्ट गर्छु भनेर कहिलेदेखि थाल्यो मैले यो माघमा मैले यो गीत कम्पोजरको हातमा दिएको सुन्नुहोस् माघ महिनामा कम्पोजरको हातमा यो गीत दिएको जेठमा चाहिँ गीत रिलिज गरेँ भनेपछि फागुन चैत वैशाख जेठ 4 महिना लगाएको छु क्या 4 महिना त मलाई त्यो कम्पोज गाए एरेन्ज अनि त्यस पछाडि त्यहाँबाट गाउनु त्यस पछाडि म्युजिक भिडियो एडिटिङ रिलिज गर्दा 4 महिना गरेर लाग्छ अब मैले यो गीत कहिले लेखेको होला त ल मैले यो गीत लेख्नु बित्तिकै मैले पैसा कलेक्सन गर्न थालेँ होला क्या म यसको चाहिँ मलाई चाहिँ यो हुन्छ नि खास भन्नुपर्दाखेरि मैले चाहिँ कसैलाई समर्पित गरेर बनाएको गीत हो होइन एउटा रहर थियो मेरो यो ठुलो होइन उहाँसम्म पुऱ्याउनको लागि
एउटा चाहना थियो एउटा सपना हो क्या यो भनेको मैले यसरी गरेको होइन होइन अब म यो साथीहरूको गाली कमेन्ट पढेर साथ समूह त यसरी सुनाउँदा तपाईँहरूलाई अलिक असर पर्न सक्ला म यो गालीलाई यत्तिकै उ गर्थेँ तर तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि मैले पनि यो फिल्डमा काम गर्न थालेको लगभग 4 वर्ष भइसक्यो क्या मैले युट्युबै चलाउँछु गर्छु अब युट्युबमै काम गर्छु भनेर युट्युब स्टार्ट गरेको 4 वर्ष भइसक्यो क्या होइन 4 वर्ष भइसक्यो अब पहिला पहिला रेगुलर थिइनँ होइन अब त्यो 1, 10, 15, 20, 100, 200, 500, 1000, 2000 गर्दै 3000 मेम्बर पुऱ्याएको हो मैले पनि यसमा सब यति धेरै हुन्छ नि अब स्लो मोसनमा अगाडि बढ्दै हो कि म त्यही भएको कारणले मलाई त्यति धेरै घमन्ड नै छैन कि म यति धेरै हुन्छ नि मैले साथीहरू जोड्न सफल भएँ यतिजनाको मन जित्न सफल भएँ मेरो एटलिस्ट भिडियो 100 देखि 50 हुन्छ नि 50 देखि 100 दिनकै भिडियो हेरिदिनुहुन्छ यो भनेको मैले कसैलाई आदत बनाइसकेको छु क्या मेरो मैले हुन्छ नि म जस्तो छु म त्यस्तै देखाउँछु भ्लगमा होइन अनि यो मैले गरेको हरकत हेर्ने कसैलाई बानी पनि परिसक्यो क्या सो धेरैजना के गरेको थियो केटोले आज यसको आजको दिन चाहिँ कसरी बिताएको छ त यसले भनेर कतिले खोजी खोजी नै हेर्नुहुन्छ क्या त्यो 150 हेरिदिनु भनेको मेरो लागि त धेरै ठुलो कुरा हो नि त होइन एकैचोटि हत्तै गएर पनि काम छैन होइन अब नेपालमा युट्युबले त्यति धेरै फलिफाप गरेको आजसम्म रेकर्डै छैन फेरि तपाईँहरूलाई थाहा होला तर यो भनेको एउटा मेरो मोमेन्ट हो त्यो मोमेन्टलाई तपाईँहरूले पनि एकदमै धेरै माया गरिदिइराख्नु भएको छ त्यही अनुसारले म पनि अगाडि बढ्छु भनेर सङ्घर्ष गरिरहेको छु त्यही हो गाइस अनि अहिले चाहिँ म अफिसमा आइसकेको छु अनि मैले हिजो गाडी सफा गरेको थिइनँ आज चाहिँ गाडी सफा गरेँ अनि खाना खाएँ त्यस पछाडि अनि मलाई धेरै एग्रेसिभ टाइपको फिल आइरहेको थियो बिहानदेखिको तर यति कुराहरू भन्न पाएँ तपाईँहरूले आइनदेखि गाली गरिदिनुहुन्न होला गाली गरिदियो पनि यस्तो गर उस्तो गर त यस्तो चाहिँ चाहिन्छ हामीलाई भ्लगमा भन्ने टाइपको तपाईँहरूले त्यस्तो चाहिँ हुन्छ नि गल्तीहरू सम्झाइदिनुहुन्छ होला केही कुरा सिक्न पाउँछु होला त्यो गालीबाट तर सिधै माइन्ड नपर्ने हुन्छ नि यहाँ टच हुने चाहिँ गरिदिनुहुन्न होला कि जस्तो लागिरहेको छ आज त मलाई 10 लागेको रहेछ नि बिहानदेखिको हेर त गाडीमा ब्याट्री 18% छ अहिले म छु पानी पोखरी आएको छु होइन अब यहाँबाट राति कति बेला गइन्छ थाहा छैन अब यहाँबाट लगभग 16-17 किलोमिटर कुद्नुपर्छ अझै अब यहाँ बसिन्छ एसोसिएसी चलाउनु पऱ्यो गिसित बजाउनु पऱ्यो गाडीभित्रै बसेँ अथवा त्यो नगरे पनि यस्तो के भयो क्या हिजो दिमागले हिजो मेरो कामै गरेको थिएन क्या मलाई ज्यान मात्रै सन्चेन भएको दिमागले नै काम नगरेर खत्तम हिजो गाडी चार्जमा हाल्नु भने कस्तो बिर्सेको बिहान 29% थियो अहिले 18% झरेको छ कम टेन्सन भयो त अब भरे ब्याट्रीले पुगेन भने आफ्नो साथ चाहिँ पुग्छ भन्दै हुनुहुन्छ अब यो पुग्नु पनि पऱ्यो सो मैले सर्भरमा आएको छु दाइहरू कता कता गएँ त राजदाईको गाडी थाहा रहेछ ओ माई गॉड औडी यो इलेक्ट्रिक गाडी है नेपालमा आएको खरानी खरानी कलर कि खरानी कलर खतरा रहेछ यार यो गाडी औडी औडी राम्रो नि कम चाहिँ छैन सुरा ब्याट्रीले टेन्सन दियो मलाई गाडीमा चाँस सक्यो म गाडीभित्र बसेर गिसी सुन्ने एसिसिसी चलाएर बस्ने मेरो आज हुन्न अब हरे गएर गाडी चार्जमा हालिदिन्छु बेलुका अनि त्यस पछाडि मात्रै भोलिदेखि चाहिँ त्यसो गर्नु होला आज चाहिँ अब 5 बज्दैछ अब कसरी बेलुकाको 10-11 बजीसम्म त्यतिकै बाहिर बस्ने लामखुट्टा टोकेर मार्छ त यार म फाइनली रुममा आइसकेँ के भयो मेरो यहाँ के भयो रातो भएर ल मलाई आज के भइरहेछ पनि भाइ के घरि के 10 रसा लाग्यो क्या आज मलाई यो के भयो यस्तो गाइस जहाँ छोयो त्यही दाग लाग्छ भने कस्तो भयो यो दाग पनि यो के खालको सो 10:03 गएछ रातिको अब भनेदेखि खाना खानुपर्ने हुन्छ होइन अनि त्यस पछाडि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ खाना खाएर भिडियो एडिटिङ गर्दा लगभग 10 बजे भनेपछि 11, 12, 1 जति 1-2 जति बज्यो अनि त्यहाँबाट सुतौँ त्यहाँबाट फेरि बिहान 8 बजी डिडी कुदिहाल्नुपर्छ है जस्ट 4 घन्टा जति चाहिँ सुत्न पाइन्छ अनि आजको भ्लग के कस्तो लाग्यो मैले धेरै गरेर बनाउन पाइनँ किनकि मलाई बिहानै मोड खराब भइहाल्यो कमेन्ट देखेर सो गाइज भेट्छ अनि भोलिको भ्लगमा कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला थ्याङ्क्स फर वाचिङ गुड नाइट बाई